आयो झऱ्यो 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 झऱ्यो। गुड मर्निङ त्रिवेणी। अहिले चाहिँ हामी त्रिवेणीमा छौँ। हिजोको राति करिबन 6 बजेतिर चाहिँ हामी त्रिवेणीमा आएर बस्यो। आज हाम्रो यात्राको तेस्रो दिन हो एन्ड जस एकदमै रमाइलो भइरहेको छ। राइड अलिकति टफ भइरहेको छ, एकदमै डिफिकल्ट छ है रोड होइन बाइक राइड गर्नको लागि। अनि पानी पनि 2 दिनदेखि लगातार कन्टिन्यू परिरहेको छ। अनि अहिले चाहिँ हामी त्रिवेणीमा छौँ। हिजो राति करिबन 6 बजेतिर चाहिँ त्रिवेणीमा आयो। अलिकति बाटो डेन्जर भएको भएर रातिको यात्रा चाहिँ हामी तय नगर्ने भन्ने खालको कुरा भयो। सो हामी हिजोको राति चाहिँ हामी यहाँ बस्यौँ। अब आज चाहिँ हामी दुनै भन्ने ठाउँसम्म पुग्छौँ अनि त्यसपछि थाहा हुन्छ अब अगाडि ट्रेकिङ सुरु गर्ने कि नगर्ने। अब लेट्स अझै योभन्दा अगाडि चाहिँ यो त्रिवेणीबाट अगाडि चाहिँ एकदमै टफ बाटो छ, एकदमै पानीले चाहिँ एकदमै डेन्जर बनाएको छ बाटो भन्ने सुनिरहेको छौँ। अब लेट्स अब कस्तो हुन्छ यात्रामा। अनि तपाईँहरू कन्टिन्यू हाम्रो भिडियो हेरिरहनु भएको छ, साथ दिइराख्नुहोस्। कस्तो लाग्छ भिडियो तपाईँहरूले प्रतिक्रिया दिनु होला। सो दिस इज अ ब्युटिफुल भ्यू फ्रम त्रिवेणी। यो चाहिँ त्रिवेणीको नजारा हो होइन, एकदम शानदार नजारा छ। सो भिडियो खिच्ने चक्करमा चाहिँ तपाईँलाई म मेरो इन्ट्रो नै दिनु भुलेछु। सो गाइस, सो हेलो एन्ड नमस्ते जाने वेलकम टु माई युट्युब च्यानल भिजे ब्लग्स। होप यु एभ्रिवान फाइन गाइस। सो न अहिले चाहिँ हामीले खाजा खाएर अब चाहिँ हामी अगाडि बढ्ने तयारीमा छौँ र ब्यागहरू प्याकिङ भइरहेको छ। र यो ब्यागहरू प्याकिङको लागि चाहिँ हाम्रो पन्थी सर चाहिँ एकदमै एक्सपर्ट हुनुहुन्छ। सो उहाँले चाहिँ एकदमै हेल्प गरिरहनु भएको छ। उहाँलाई चाहिँ प्याकिङ गर्न चाहे। यो टिम चाहिँ हाम्रो फोक्सुन्डो यात्रीहरू। अहिले चाहिँ हामी त्रिवेणीबाट अगाडि लागेका थियौँ। एउटा झुलुङ्गे क्रस गरिसकेपछि चाहिँ पहिरो गएको रहेछ हिजो राति। हामी हिजो राति नै सायद दुनै बसेको भए चाहिँ सजिलो हुन्थ्यो होला, तर लेट थियो। रातिको टाइममा चाहिँ राइड गर्न एकदमै गाह्रो भयो। बट नाउ अहिले चाहिँ हामीले यो कुरा फेस गर्नु परेको छ है, पहिरो एकदमै हार्ड है। आफैले मिलाएर सेटअप गरेर बिस्तारै बिस्तारै एउटा बाइक गरेर 2टा बाइक क्रस गरिसकेका छौँ। अनि हातमा अलिकति चोट पनि लाग्यो यो पहिरो सार्ने चक्करमा। अलिकति ढुङ्गाहरू पनि खसिरहेछ माथिबाट। पहिरो एकदम डेन्जर छ। केटाहरू फेरि आउँदैछ। अब दिपेन्द्रको बाइक क्रस गर्नु छ। जस यात्रा रमाइलो पनि भइरहेको छ अनि दुःखदायी पनि भइरहेको छ। जस्ट मजा आइरहेको छ। नेचर हेर्नु पछाडि है बवाल छ क्या। केटाहरूले चाहिँ पहिरोको बाटोबाट आफै बनाएर बाटो क्रस गरिरहेको छ। एकदमै हार्ड रहेछ बाटो। त्यसै त डिफिकल्ट बाटो, त्यसमाथि पनि पहिरो औडा भयो। जस यो पनि पार भयो। चियर्स गाइस, चियर्स। यो चाहिँ एकदम महा डेन्जर पहिरो। यो चाहिँ एकदम खतरनाक पहिरो, सेकेन्ड पहिरो हाम्रो यो अन द वेको।
एकदमै माया डेन्जर रहेछ होइन, कन्टिन्यू माथिबाट ढुङ्गा खसिरहेको थियो अनि त्यसमाथि चाहिँ बाइकहरू पास गर्न एकदमै गाह्रो भइरहेको थियो। अनि पारिबाट चाहिँ दुईवटा भाइहरूले चाहिँ एकदमै हेल्प गर्नुभएको रहेछ, उहाँहरूले एकदमै सहनीय काम गरिरहनु भएको थियो। दुईजना भाइहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरेर जसरी हुन्छ हाम्रो बाइक चाहिँ पार गरिदिनु पऱ्यो भनेर चाहिँ उहाँले रिक्वेस्ट गरिसकेपछि दुईजना भाइहरूले चाहिँ हाम्रो कन्टिन्यू बाइकहरू पास गर्नुभयो। त्यसपछि चाहिँ अरू पनि पछाडि हाम्रो साथीहरू अरू पनि आइरहनु भएको थियो, उहाँहरूको बाइक पनि सजिलै नै पास भयो। उहाँहरूले चाहिँ हाम्रो एकदमै ठुलो हेल्प गर्नुभएको छ, उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। बिहान गयो अरे ऊ त्यो पुच्चेहरूले भन्दै थिए डोल्पा यात्रा यस्तो छ। खेल्न पर्छ। Now we are in Tripura Court. यो हो Tripura Court को मार्केट। बडा भइसक्यो। कस्तो यस्तो घुमाएर नाउ टाइम इज 3 PM। अहिले चाहिँ हामी त्रिपुरा कोर्टमा छौँ। अब हामी खानासाना खाएर सकिसकेका छौँ र 3 बजिरहेको छ। अब हामीलाई दुनै पुग्न चाहिँ हामीलाई 3 घन्टा लाग्छ भनेर यहाँ दाइहरूले सल्लाह दिनुभएको छ। सो अब चाहिँ हामी दुनैसम्म पुगेर चाहिँ हामी बाइक साइकहरू पार्किङ गर्छौँ, राख्छौँ। देन हामी भोलि बिहान चाहिँ हाम्रो ट्र्याकिङ सुरु हुन्छ। मोटो ब्लगको भिडियो चाहिँ तपाईँहरूले दुनैसम्म मात्रै हेर्न सक्नुहुनेछ। देन त्यसपछि चाहिँ हामी ट्र्याकिङ सुरु गरेछौँ र ट्र्याकिङमा एकदमै वाइल्ड मजा हुनेछ है गाइस। पास भयो हिरो, पास भयो, पास भयो नि।
त्रिपुरा कोटदेखि चाहिँ बाटो चाहिँ खासै टफ चाहिँ छैन, एकदमै सजिलो छ, ग्राभल भएको छ बाटो होइन। जे होस् यात्रा गरेर चाहिँ एकदमै कम, बाइकमा चाहिँ त्यस्तो केही प्रब्लम चाहिँ हुँदैन। बिचबिचमा कुनै कुनै खल्टाखल्टीहरू सानो सानो सुफोक्सुन्डहरू चाहिँ देखा पर्छ, बट एकदमै मजाले राइड गरेर जान सकिन्छ होइन। त्रिपुरा कोटबाट तपाईँलाई मिनिमम सुलीगढ या दुने पुग्नलाई तपाईँको 2 घन्टादेखि 2.5 घन्टा म्याक्सिमम लाग्दो रहेछ होइन। तर जे होस् बाटो चाहिँ एकदमै शानदार छ, एकदमै घिउ छ होइन, मजा आउँछ जे होस् राइड गर्न। अनि अहिले चाहिँ हामी जुफाल एयरपोर्ट सम्म लगभग आइसकेका छौँ र साथीहरू पछाडि हुनुहुन्छ। जस बाइक राइड गर्न चाहिँ एकदमै मजा आइरहेको छ। अहिले वेदर पनि बवाल भइरहेको छ र टाइम पनि लगभग तपाईँको 5 बज्न आँटिसक्यो होइन। 3 बजेदेखि चाहिँ हामी आधा 1 घन्टा चाहिँ हामीले थोरै त्रिपुराकोटमा ढिला गऱ्यौँ निस्किन। त्यही नै हो, जस बाटो अलिकति पानी परेको भएर अलिअलि हिलो हिलो पनि छ। त्यही नै हो, जस मजा आइरहेको छ होइन। तपाईँले भ्लगमा साथ दिइरहनु भएको छ, हेरिरहनु भएको छ, त्यही हो, साथ दिनुहोस्, माया गर्नुहोस् होइन। तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ एकदमै आवश्यक छ। अब चाहिँ हाम्रो आजको लास्ट मोटो ब्लगिङ डेस्टिनी भनेको चाहिँ हाम्रो दुनेसम्म हुन्छ। दुने गएर चाहिँ हामी बाइकहरू पार्किङ गर्छौँ 2-4 दिनको लागि। देन त्यसपछि चाहिँ हामी हाइकिङ सुरु गर्छौँ नेक्स्ट डेबाट। अब हाइकिङमा चाहिँ अझै बवाल मजा आउनेवाला छ। सो कन्टिन्यू पुरा भिडियो हेर्नुहोस् होइन। अनि त्यसपछि चाहिँ तपाईँहरूले हामीलाई प्रतिक्रिया दिनु होला होइन, के कमी सुधार गर्नुपर्ने छ, सुझाव सल्लाहहरू दिनु होला। अहिले चाहिँ हामी अगाडि बढिरहेका छौँ। जस बाटो एकदमै शानदार छ, एकदमै मजा आइरहेको छ राइड गर्न। For so long I was living my life, oh so wrong, always numb in my mind, battled on, building scars from the knife, so far gone, I was blind. So now that I found what I was looking for, I'm shining a light on the dark that I was coming from. It never brought me down to my knees, where it wanted me to be. Turn on the love for myself, go on down. See me for me. Stars from the night, one by one, no longer blind. So now that I found what I was looking for, I'm shining a light on the dark that I was coming from. It never brought me down. सो फाइनली वी आर इन सुलीगढ। अहिले चाहिँ हामी सुलीगढमा छौँ र सिधा स्टेट जाने हो भने चाहिँ 3 किलोमिटर अगाडि चाहिँ हामी दुने भन्ने ठाउँमा पुग्छौँ भने चाहिँ, र यो साइडको लेफ्ट साइडतिरबाट चाहिँ हामी भोलिको दिन हामी ट्र्याकिङ सुरु गर्छौँ सेफोक्सुन्डोको लागि। सुलीगढमा बाइक राखेर पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भने चाहिँ, बाइक सिक्योर छैन भन्ने त्यो डर छ भने चाहिँ तपाईँहरू दुनेमा गएर होटलमा स्टे गरेर होटलमै बाइकहरू पार्किङ गरेर पनि तपाईँहरू ट्र्याकिङ सुरु गर्न सक्नुहुनेछ। सो अब चाहिँ हामी अगाडि बढ्नेछौँ र अहिले चाहिँ हामी सुलीगढबाट चेकपोस्टमा चाहिँ हाम्रो बाइकहरू एन्ट्री गर्छौँ, देन हामी अगाडि बढ्नेछौँ। यो चाहिँ बाइक पार्किङ सेन्टर सुलीगढको। हामी चाहिँ अहिले सुलीगढमा छौँ र यो सुलीगढको नजारा र सेफोक्सुन्डो योबाट सिधा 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 हामी त अफ जाने हो। एन्ड देन यो चाहिँ हाम्रो सुलीगढको अफिस ब्यारेक। अहिले चाहिँ हामी यो बाटोबाट चाहिँ हामी सिधा दुने जाँदैछौँ होइन। दुने गएर चाहिँ हामी 3 किलोमिटर पर चाहिँ दुने हामी दुने गएर आज स्टे गर्छौँ। एन्ड भोलि बिहान चाहिँ हामी 4 बजेतिर चाहिँ हामी हाइकिङ सुरु गर्नेछौँ। लेट्स गो। माथि
भित्राउनु होला कता अब त एउटै बोल्ने हो के सो अलराइट गाइज, अहिले चाहिँ हामी दुनेमा छौँ र खाने तयारी भइरहेको छ। सो एकदमै थकान भइरहेको छ। सो आजको ब्लग हामी यहीँ समाप्त गर्छौँ। सो भोलि बिहान हामी हाइकिङ सुरु गर्नेछौँ। सो थ्याङ्क यू फर वाचिङ।